हेलो नमस्ते स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। आज हामी नयाँ टपिक लिएर आएको छौँ। तपाईँले देखिसक्नुभयो ह्यान्डराइटिङ स्पेसल कोर्स फर अल लेभल स्टुडेन्ट्स भनेर है। यो चाहिँ तपाईँले क्लास 1 देखि लिएर कुनै पनि लेभलका स्टुडेन्ट्सहरूलाई यो कोर्स फलोअप गराउन सक्नुहुन्छ। यसको हामीले सर्टिफिकेट पनि प्रोभाइड गर्छौँ। तपाईँले होमवर्कहरू हामीलाई सेयर गर्नुपर्छ मेलको थ्रुबाट, वाट्सएपबाट, भाइबरबाट, अनि हाम्रो नेपाल अनलाइन स्कुलको फेसबुकको पेजबाट पनि गर्न सक्नुहुन्छ। टेलिग्रामको प्लेटफर्म पनि छ, स्काइप पनि छ। तपाईँलाई जुन कम्फर्टेबल हुन्छ त्यसबाट हामीलाई होमवर्कहरू सेयर गर्न सक्नुहुन्छ। र यो ह्यान्डराइटिङको कोर्सको लागि चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो, जस्तो ड्रइङको पनि रिक्वेस्टहरू आइरहेको छ हामीलाई। र आज हामीसँग ह्यान्डराइटिङको कोर्स लिएर आउनुभएको छ एकजना स्पेसल मेन्टर है। एकदमै राम्रो कन्सेप्ट लिएर उहाँले चाहिँ सिकाउनु भएको रहेछ। आफ्नो बुक्सहरू पनि रहेछ, उहाँको धेरै कन्ट्रिब्युसन रहेछ सोसाइटीमा है। र मेन्टरको नाम तपाईँले देखिसक्नुभयो, दिपक बहादुर बुढा है। हस्तलेखन उहाँ चाहिँ विशेषज्ञ हुनुहुन्छ, एकदमै एक्सपर्ट। उहाँले चाहिँ धेरै फरक तरिकाले सिकाउनु हुँदो रहेछ। इभन मैले पनि उहाँबाट धेरै कुराहरू सिकिरहेको छु यो कोर्स बनाउने क्रममा चाहिँ। र हामी एक्सपर्ट लेभलका मान्छेहरूले पनि सिक्नुपर्ने जरुरी भएको छ। र उहाँको बारेमा मैले खासै धेरै भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। यति धेरै मान्छेले चिन्नुहुन्छ उहाँलाई, उहाँको योगदान चाहिँ धेरै ठाउँमा रहेको छ। र मैले उहाँको प्रोफाइललाई अलिकति देखाइदिएँ, तपाईँले पज गरेर हेर्न पनि सक्नुहुन्छ है। र उहाँको अनुभवहरू सबै छ, यहाँ एक्सपिरियन्सको कुराहरू छ है, सम्मान पुरस्कारहरू एप्रिसिएसनहरू सबै छन्। धेरै नै इन्सपायरिङ प्रोफाइल छ उहाँको, तपाईँले हेर्न सक्नुहुन्छ, उहाँलाई फलो गर्न सक्नुहुन्छ। र तपाईँका होमवर्कदेखि लिएर यो चाहिँ नै प्र्याक्टिसका कुराहरूमा उहाँले डे टु डे तपाईँलाई फलोअप गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ है। र अब यो ह्यान्डराइटिङको कोर्सको कुरा गर्दाखेरि धेरै कुराहरू आउँछन्। र आज हामीले सबैभन्दा अगाडि चाहिँ यो ह्यान्डराइटिङको विषयमा हाम्रो देशमा कस्ता कस्ता समस्या छन्, ह्यान्डराइटिङ के हो त वास्तवमा, सबैले इग्नोर गर्दा गर्दै यो फेजमा आइपुगेको छौँ हामी है। बजारमा चाहिँ पर्याप्त बुकहरू पनि पाइएको छैन। स्टुडेन्टहरूलाई चाहिँ त्यो यसरी डट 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 बनाएर है यसमाथि चाहिँ यसरी लाइन तान्ने भनेर सिकाइन्छ। साँच्चै नै यो विधि चाहिँ वैज्ञानिक छ त? यो विधिले हामीलाई सक्सेस लेभलमा पुर्याउन सक्छ त? अब क्लास 1मा जुन विद्यार्थीले ह्यान्डराइटिङहरू सिक्नुहुन्छ, मास्टर सकेपछि पनि जुन लेभलमा लेख्नुहुन्छ त्यहाँ ग्रोथ देखिँदैन कि। खासै त्यस्तो राम्ररी जुन लेभलमा चेन्ज हुनुपर्ने हो त्यो चेन्जेसहरू देखिँदैन। सानो सानो समस्या छ। हामीले कति ठाउँमा आफूले लेख्दाखेरि ओहो मेरो यस्तो लेखाइले काम गर्छ कि गर्दैन भन्ने कुराहरू हुनसक्छन्। यस्ता हामीसँग सयौँ क्वेसन छन् कि। ती क्वेसन चाहिँ हामीलाई विद्यार्थीले टिपाउनु भएको छ, फोन गरेर अनि फर्महरू भरेर पठाउनु भएको छ। कति अभिभावकले कल गरेर ल यस्तो खालको समस्या छ, मैले कसरी चाहिँ मेरो नानीहरूको ह्यान्डराइटिङ राम्रो गर्ने भन्नुभएको छ। कतिजना चाहिँ मेरो 10मा पढ्छ, 12मा पढ्छ मेरो नानी, राम्ररी उसले लेख्न सकेका छैन है, राम्रो छैन ह्यान्डराइटिङ, सानोमा राम्रो थियो अहिले बिग्रियो भन्नुहुन्छ, यसलाई कसरी सुधार्ने भनेर सोध्नु भएको छ। यति धेरै क्वेसनहरू छ नि। र यो क्वेसन पढ्दाखेरि चाहिँ हामीलाई एकदमै भावुक बनायो। र सबैभन्दा खुसीको कुरा चाहिँ हाम्रो मेन्टर हुनुहुन्छ दिपक सरले यति राम्ररी मोटिभेट गरेर यो ह्यान्डराइटिङ जस्तो एउटा मिसिङ पार्ट भनौँ न हाम्रो सोसाइटीमा, एजुकेसन सिस्टममा जुन ह्यान्डराइटिङलाई हामीले कहिले महत्त्व दिँदैन थियौँ है, त्यस्तो विषयलाई चाहिँ यसरी अगाडि बढाउनु भएको रहेछ उहाँले। एकदमै खुसी लागेको छ उहाँसँग यसरी चाहिँ हामीले कोर्स क्रिएट गर्न पाउँदाखेरि। उहाँ चाहिँ एकदम यो ह्यान्डराइटिङको सब्जेक्टमा चाहिँ नेपाल अनलाइन स्कुलको इन्टायर प्रोजेक्टलाई उहाँले चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ। हामी एकदमै आभारी छौँ यो कुरामा चाहिँ। र यसरी नै एकजना मान्छेले चाहिँ सोसाइटीलाई, एउटा कम्प्लिट कन्ट्रीलाई यति ठुलो योगदान दिन सक्नुहुन्छ भने पक्कै पनि तपाईँसँग पनि केही आफ्नो प्रतिभाहरू लुकेर रहेका होलान् है। र तपाईँले पनि नेपाल अनलाइन स्कुलमा यो भिडियोको तल डिस्क्रिप्सनमा सबै कन्ट्रिब्युटरको लागि फर्म कसरी भर्ने, फिडब्याक कसरी दिने, अनि यो प्लेटफर्ममा कसरी जोइन गर्ने त्यो कुराहरू हेर्न सक्नुहुन्छ। र स्पेसल त मैले तपाईँलाई माथि नै देखाइसकेँ है, हेर्नुहोस् यहाँ नेपाल अनलाइन स्कुल .org-मा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ कोर्समा क्लिक गर्नु होला, त्यहाँ ह्यान्डराइटिङको पनि छ है। र अरू धेरै कोर्सहरू 1 देखि मास्टर लेभलसम्मका सबै कुराहरू छन्। र अब हामी विशेष क्वेसनतिर लागौँ है। ल हामीसँग धेरैजना यहाँ सरहरू हुनुहुन्छ है, नेपाल अनलाइन स्कुलको चाहिँ कोर मेन्टर टिमहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ विद्यार्थीका प्रश्नहरूलाई चाहिँ पस्किँदै हुनुहुन्छ। पक्कै पनि यो सेसन सुनेपछि ओहो यस्तो पनि हुँदो रहेछ नेपालमा, यति हिडन टपिकलाई पनि उठाउने खालको यस्तो प्लेटफर्म पनि रहेछ, यस्तो मान्छे पनि हुनुहुँदो रहेछ जसले चाहिँ हाम्रो सानो विद्यार्थीदेखि लिएर एक्सपर्ट लेभलसम्मको विद्यार्थीहरूलाई होइन, प्रोफेसनलहरूलाई पनि यसरी सहयोग गर्नुहुँदो रहेछ भन्ने तपाईँलाई एउटा फिलिङ आउँछ है।
अति नै नयाँ विषय छ, हामी ढिलो नगरिकन क्वेसनतिर लागौँ। मैले चाहिँ यो हाम्रो स्टुडियोलाई सरसँग चाहिँ ह्यान्डओभर गर्दैछु अनि हामीले चाहिँ यहाँ क्वेसन्सहरू सरलाई सेयर गर्छु। सरले चाहिँ तपाईँको एन्सरहरू दिनुहुन्छ। ध्यान दिएर सुन्नु होला। र यो कोर्स हाम्रो 7 दिन हुनेछ। 7 दिनमा तपाईँले ह्यान्डराइटिङ राम्ररी लेभलमा ह्यान्डराइटिङ भएको मान्छेलाई कस्तो लेभलसम्म पुर्याउने भन्ने कुरा पनि प्रुफ देखाउँछौँ तपाईँहरूलाई। यो एकदम लामो रिसर्च गरेर सरले चाहिँ यो आफ्नो एक्सपिरियन्सहरूलाई न्यू जेनेरेसनसँग चाहिँ कन्ट्रिब्युट गर्दै हुनुहुन्छ। सबै विद्यार्थीको तर्फबाट हामी सरलाई विशेष धन्यवाद दिँदै सरलाई प्रोग्राममा फर्मली वेलकम गराउन चाहन्छौँ। वेलकम सर तपाईँलाई। धन्यवाद जीवन सर। धन्यवाद हाम्रो विद्यार्थी, अभिभावक लगायत सबैलाई जसले अहिले प्रत्यक्ष सुन्नु भएको छ, सुन्ने प्रयास गर्नुभएको छ, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हजुर, अब प्रश्न चाहिँ हजुर क्वेसनतिर लागौँ होला सर है। हजुर, ल विद्यार्थीको क्वेसनहरू के छन् सर? ल फटाफट राखौँ न। दीपक सर नमस्कार। नमस्कार, धन्यवाद। धेरै खुसी लागेको छ आज तपाईँसँग भेट्न पाएर। र प्रश्नहरू यति धेरै आएका छन्। अब यो कुनै कुनै प्रश्न सुन्दाखेरि हेर्दाखेरि हामीलाई पनि नराम्रो फिलिङ लागेर आउँछ। आज ती सबै फिलिङहरूलाई चाहिँ हाम्रो दीपक सरले मेटाउनु हुनेछ। ती सबै विद्यार्थीहरू, अभिभावकहरूले पठाउनु भएको प्रश्नहरूलाई उहाँहरूले बुझ्ने भाषामा, सरल भाषामा उत्तर दिनुहुनेछ भनेर आशा गर्दछु। अब म ढिलो नगरिकन प्रश्नतिर बढ्न चाहन्छु। सुरुमै एउटा चाहिँ अलिक जटिल खालको प्रश्न छ सर। कतिपय अवस्थामा विद्यार्थीहरूले नि सर आफ्नो अक्षर नराम्रो भएकै कारणले होइन, त्यही अक्षर ह्यान्डराइटिङको कारणले चाहिँ विभिन्न तनावहरू झेलेर चाहिँ विद्यालय नै छोड्नुपर्ने अवस्थाहरू आएको सुनिन्छ। किन होला सर? यसमा प्रश्न पारिदिनुहोस्। धन्यवाद पहिलो प्रश्नको लागि। यहाँले सही कुरा उठाउनु भयो। धेरै विद्यार्थीहरू अक्षर नराम्रो भएकै कारण अनेक तनाव झेलेर स्कुल जान सकिरहेका छैनन् होइन। यसलाई हीन मनोभावनाको कारण गर्दा अन्य कुरामा पनि अगाडि बढ्न सकेका छैनन् भन्ने जुन कुरा गर्नु एकदम सही कुरा हो। यसको मूल कारण चाहिँ के हो भने तपाईँहरूले जस्तै कक्षामा हामीले पढाउँछौँ, सरले पढाउनुहुन्छ, धेरैले के गर्नुहुन्छ भने जस्तै यो सुन्दर ह्यान्डराइटिङ कसरी लेख्ने भनेर सरले पढाउनुहुन्छ। ल मानौँ यो मैले लेखिरहँदा पनि सायद तपाईँहरू सुन्ने सबैलाई पनि थुप्रै प्रकारको जिज्ञासा आयो होला। जिज्ञासा के आयो भने ह्यान्डराइटिङ सिकाउने अक्षर त कस्तो छ अनि कसरी सिकाउला। जस्तै देख्नुहुन्छ नि, यहाँ एउटा गल्ती देख्नुहुन्छ, दोस्रो गल्ती देख्नुहुन्छ, ह्यान्डराइटिङमा कसरी लेख्ने अर्को देख्नुहुन्छ, चौथो लेख्नुहुन्छ। त्योभन्दा त प्रश्नवाची चिन्ह त भएन भने जो प्रश्न आउँछ नि, यो प्रश्न स्वाभाविक आउँछ। यो आमको समस्या हो। हाम्रो नेपालमा भएको समस्या नै के हो भने आफू नराम्रो ह्यान्डराइटिङ लेख्ने अनि बच्चालाई तनाव दिने, तैँले राम्रो लेखिनस् भनेर गाली गर्ने। यो कारणले गर्दाखेरि समस्या भएको छ। यसो भन्दै जाँदाखेरि आम शिक्षकहरूको नराम्रो ह्यान्डराइटिङ छ त छैन, कतिपय धेरै राम्रो पनि ह्यान्डराइटिङ छ, तर लेख्ने र सिकाउने शैलीको कारणले गर्दाखेरि बच्चाहरूले सिकेका छैनन्, जसको कारण ती सबै बच्चाहरूलाई ह्यान्डराइटिङ एक किसिमको ह्याडेक भएको छ। अभिभावकलाई ह्याडेक, विद्यार्थीलाई ह्याडेक र शिक्षकलाई पनि ह्याडेक भएको छ। यसले गर्दा धेरै प्रतिभा भएको विद्यार्थी पनि शैक्षिक गुणस्तर उसले हासिल गर्न सकेको छैन। अब हुनुपर्थ्यो के त भन्दा सुन्दर यस्तो नलेखेर शिक्षकले लेख्नुपर्थ्यो के थियो त भने यसरी सुन्दर यसरी लेखेको भए त सायद समस्या हुँदैन थियो होला। अब ह्यान्डराइटिङ चाहिँ नबुझिने यहाँ देखियो नि। अब यसलाई टक्क बुझिने गरेर बिस्तारै यसरी यस्तो लेखेको भए सायद समस्या हुँदैन थियो होला होइन। यो कारणले गर्दाखेरि विद्यार्थीलाई समस्या भएको र यसलाई हल गर्नको लागि अब शिक्षक जसले सिकाउने मान्छेले यसरी अझै पनि यो सुन्दर पनि कसरी लेख्ने भन्ने कुरा सिकाउनुपर्छ। समय अभावले मैले गर्न सुन्दर पनि कसरी लेख्ने आफूले लेखेर भएन नि त। विद्यार्थीलाई सुन्दर स लेख्नको लागि स्टेप यस्तो लेख्नुपर्छ, यस्तो लेख्नु पर्ला, त्यसपछि मात्र स हुन्छ भन्ने हिसाबले अलि सिकाएपछि बल्ल स लेख्न सिक्ने भयो।
यसरी हल हुन्छ जस्तो लाग्छ। हजुर। अनि यो सर यति सानो सानो समस्याहरू छ है, हजुर हामीसँग धेरै क्वेसनहरू पनि आएको छ। हामीले अब यो कोर्समा चाहिँ के कुरा गर्छौँ त, विद्यार्थीले के कुरा ढुक्क हुन आवश्यक छ। अब धेरै अभिभावकले हेर्दै हुनुहुन्छ यो है, मेन्टरले पनि हेर्दै हुनुहुन्छ। अब यति राम्रो प्रोफाइल भएको मेन्टरले केही त पक्कै सिकाउनुहुन्छ होला भनेर हेर्दै हुनुहुन्छ। र नेपाल अनलाइन स्कुल भनेको चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो क्या सबैको, मेन्टरको पनि, विद्यार्थीको पनि, अभिभावकको पनि, सबैको एउटा सपना जस्तो हो कि फ्री एजुकेसन भन्ने चाहिँ सबैको सहकार्यबाट यो अगाडि बढिरहेछ। यति राम्रो कुराहरू हामीले अगाडि ल्याउँदैछौँ दिन होइन। यो कोर्सबाट चाहिँ हामीलाई के कुरा फाइदा हुन्छ त? कोर्सबाट यहाँ फाइदा जस्तै यहाँले यो कोर्सबाट के पाउनुहुन्छ भने अहिलेसम्म हामीले सिकेको कुरो हाम्रा स्कुलमा शिक्षकहरूले अथवा शिक्षिकाले सिकाएको आफूले जान्ने सिकाउनुहुन्छ। जस्तै मानौ क यसरी क सिकाइदिनुहुन्छ, फेरि क यस्तो पनि लेख्नुहुन्छ होइन, क यसरी अझै यस्तरी सुतेको पनि क पाइन्छ। यति मात्र होइन, अझ यस्तो लेखेर यस्तो पनि क पाइन्छ। तर हुनु पर्थ्यो के भन्दा यस्तो लेखेको पाइन्छ। यति मात्र होइन, अब कतै त के पाइन्छ भने यो डिकामा तल लेखेर यस्तो पनि लेखेको पाइन्छ भने क थरी थरीका लेखिन्छ। अनि तल के गरिन्छ भने कतिपय किताबहरूमा यसरी यसरी गरिएको छ, यहाँ चाहिँ लेख तलको सार भनिन्छ। हो बच्चालाई यसरी लेख्दाखेरि सार्दाखेरि उनले सही कुरा सिक्न सक्दैन। तर कस्तो हुनु पर्थ्यो भने अब यसरी त हेर्नुहोस् त क त प्रश्न त बुझिँदैन नि, आफूले जानेको चाहिँ लेखियो। तर क कस्तो हुन्छ हामीले यहाँ सिकाउने क भोलि हाम्रो क्लासमा यसरी सिकाउँछौँ। हुनुपर्ने क यस्तो हो नि, यस्तो क हुनु पर्थ्यो तर यसरी गरेको छ। क को वास्तवमा हुनुपर्ने कस्तो हो त भन्दा यसरी यता यता चारतिर बराबरी हुनुपर्छ। अब हेर्नुहोस् त यहाँ कहाँ पुग्यो, यो बराबरी हुन सकेन। यसले गर्दाखेरि बच्चाले सही लेख्न सिकेन। अब सही लेख्न सिकेन भनेर बच्चासँग रिसाए त भयो नि, यस्तो लेख्यो रिसाए त भएन नि त नि। सिकाउँदाखेरि मिस्टेक सिकाएको कारणले यो समस्या भयो। जस्तै यो क को कुरा भयो, हाम्रो क पछि ख लेख्न सिक्छौँ अथवा सिकाइन्छ, यो वास्तवमा गलत छ। यो पहिलो कुरो बच्चाले क सिकाइँदैन, हाम्रो क्लासमा क सिकाइँदैन। त्यसो भए के सिकाइन्छ भन्दाखेरि रेखा शिक्षणको बारेमा धेरै शिक्षकहरूले अहिलेसम्म रेखा शिक्षण सिकाइँदैन। रेखा शिक्षण सिकाउनेले पनि के गर्नुहुन्छ भने पहिला गोलो सिकाउनुहुन्छ क्या। यसरी गोलो त सिकाउने होइन, सानो बच्चालाई गोलो सिकाएर त गाह्रो हुन्छ। हामीले के गर्छौँ त पहिला पनि हामीले बाङ्गो रेखा सिकाउँछौँ कि सिधा पनि सिधा जान्दैन बच्चाले। गोलो त धेरै टाढा कुरा भयो। पहिला बाङ्गो सिकाउँछौँ, फेरि अर्को बाङ्गो जोड्छ, अनि बिस्तारै यस्तो गर्छ, बिस्तारै यस्तो गर्ला हुँदा यो जान्दछ नि। भनेपछि यो टिचिङ फिलोसफी चाहिँ हरेक कुरामा युज हुनु पर्यो नि त। यस्तै अर्को हामीले यो क्लासमा चाहिँ 1 अहिलेसम्म हामीले सिक्दै आएको 1 त यही हो नि, यसरी सिकाउँछौँ नि। अझ यो राम्रो भयो, अझ त कतिले यस्तो 1 लेख्छौँ, 2 3 हामीले सिकाउने तरिका भनेको पहिला स्टेप 1 स्टेप 2 त्यसरी मात्र स्टेप 3 यसरी हामीले 1 लेख्न सिकाउँछौँ। यो टेक्निक हाम्रो चाहिँ नयाँ छ। यो 1 2 जानेपछि मात्र बल्ल यसरी गोलोतिर जान्छौँ कि। भनेपछि हाम्रो कोर्समा यो सबै कुराहरू कभर हुन्छ। 7 दिनको कोर्स कभर गरेर मजाले होमवर्कहरू गरियो, प्र्याक्टिस गरियो भने ढुक्क भए हुन्छ। ढुक्क हुँदा हुन्छ। हामीले ग्यारेन्टी गर्छौँ 1 हप्तामा ह्यान्डराइटिङ नेपालको कम्प्लिट हुन्छ। इङ्ग्लिस पनि नेपाली पनि, जे चाहनुहुन्छ त्यो चाहिँ सकिन्छ। यो विधि चाहिँ हामीले नेपालमा लेटेस्ट यो नयाँ विधि हो, यो सकिन्छ। ल एकदमै आफ्नो रिसर्चहरू प्रस्तुत गर्नुभयो, सबैमा एउटा आशा आएको छ। हामी पक्कै पनि राम्रो गर्छौँ। र अर्को क्वेसनतिर लागौँ न सर। अर्को क्वेसनतिर लागौँ। एकजना विद्यार्थी भाइले पठाउनु भएको छ। बडो मलाई प्रश्न सुन्दाखेरि पनि यो चाहिँ नराही नहुने हो कि जस्तो लाग्यो। एकदम उहाँको पीडा प्रस्तुत गर्नुभएको छ। के छ भने सर म्यामले अक्षर राम्रो भएन भनेर पेनले काटेको कापी 7 पेजसम्म छाप बस्छ, तर मेरो अक्षर कहिले सुध्रिँदैन, किन भनेर उहाँले लेख्नु भएको छ। सरले छोटो मिठो ठ्याक्क भनेपछि गल्ती गर्यो स्टुडेन्टले भनेर यसरी कोरिदिनुहुन्छ रिसाएर, विद्यार्थीको अर्को पेजमा भुवाङै पर्छ पुरै दबाएर। अनि त्यो विद्यार्थीमा त्यसले मेन्टल्ली त धेरै असर पार्यो नि त। हुन त मलाई पनि धेरैचोटि यस्तो भएको छ। यहाँ भाइ बहिनीको कुरा चाहिँ मेरो मनकै कुरा पठाए जस्तो मलाई फिल भइरहेछ। यो प्रश्न एकदम संयोग भयो। हेर्नुहोस् त, यसको उदाहरण ठ्याक्कै मसँग छ यहाँ एउटा। तपाईँले उदाहरण ठ्याक्कै यहाँ मिलेन सबै। हजुर हजुर। जस्तै यहाँले भनेको कुरा सही हो।
यहाँ धेरै टिचरहरूको के छ भन्दाखेरि यहीँनिर हेर्नुभयो भने यहाँनिर कापीमा हेर्नुहोस् है, यहाँ नेपालकै कुनै स्कुलको हो, 6 क्लासको विद्यार्थीको यो गल्ती आफै छ नि। यहाँ शिक्षकले यसो गोलो लगाइरहनु पनि आवश्यक थिएन, हेर्नुहोस् त गोल लगाइएको छ। यहाँ पनि गल्ती आफै छ, बच्चाले आफै फिलिङ गरेको छ, थाहा छ नि, त्यहाँ फेरि गोलो लगाइएको छ होइन, गोलो लगाएको छ हेर्नुहोस् त, यसरी गोलो लगाएको छ, यसरी गोलो लगाएको छ होइन। अब यस्तो छ, यसरी गोलो लगाएर चाहिँ विद्यार्थीले चेन्ज गरेन। हुनुपर्ने के थियो त, जस्तै हात्ती मिस्टेक भयो नि, अब यहाँनिर चाहिँ सरले के लेखिदिनु पर्थ्यो भने सट्ट सरले यसरी हात्ती यसरी लेखिदिनु भएको भए बल्ल बच्चाले घरमा सिक्थ्यो। यो चाहिँ सिकाएको चाहिँ यो होइन, यसरी सिकाइदिएको भए सहिले हुन्थ्यो। यसरी करेक्सन नगर्दाखेरि समस्या भएको छ। यो सँगसँगै तपाईँले जो प्रश्न राख्नुभयो, विद्यार्थीले राखेको कुरा, यसरी जो गरेर च्यातिएको कुरा एकदम सही हो। यो 7वटा भन्दा पनि 8-9 पाना पनि च्यातिएको हुन्छ। यसको उत्तर तत्काल कक्षामा विद्यार्थीले दिन सक्दैन। यसको पछाडि मनोविज्ञानको कुरा छ। मनोविज्ञानको ख्याल नगर्दाखेरि धेरै बच्चाहरूले शिक्षकसँग तत्काल उत्तर दिन नसके पनि आफ्नो किताब च्यात्ने, कापी च्यात्ने, आफूलाई टोक्ने, आफ्नै कक्षा कोठाको ढोकालाई लात्तीले हान्ने। अझ त्यति मात्र कहाँ हो र, शौचालय जाँदाखेरि तपाईँको टोयलेटको ढोकै भत्काइदिने, धारा भाँचिदिने पानीको होइन, धारा भाँचिदिने, आफूभन्दा सानोलाई पिट्ने, अझ घरमा गएर घरमा झगडा गर्ने। यसको उप त शिक्षालाई त सिक्नुपर्ने थियो नि त नि। भने शिक्षकले आफूलाई इमोसन आउँदैमा यसरी त कापी च्यातिदिनु हुँदैन थियो नि। यो तपाईँको सजीव अनुभव हो। यसले के गर्छ भने यो त्यो शिक्षकले च्यात्दछ जसले सिकाउने कला हुँदैन नि। एक त गोलो लगाइदिने, अर्को चाहिँ गोलो लगाएर आत्मरति गर्ने र विद्यार्थीमा अरू के आफ्नो त्यस्तो देखाउन खोजेको मात्र हो। यसले गर्दा विद्यार्थीहरूमा ठुलो घाटा हुन्छ। हजुर, सही कुरा हो। अब हामीले गर्ने के त भने, अब यहाँ हेर्नुहोस् त, यहाँ शुद्धसँग लेख भनेर लेखिएको छ, तर शुद्धसँग लेख्न सिकाइएको छैन नि। यहाँ कतिवटा गोलो छ यो। अब यस्ता त हेर्दै गयो भने यो जुक्ति कति छ, यहाँनिर खराएको यति कति छ। यो गोलो लगाइदिने र शुद्ध चाहिँ नलेखिदिने। अब ह्यान्डराइटिङ जस्तो प्र्याक्टिकल कुरा अरू के नै होला र विद्यार्थीको लागि। अब उसको यस्तो प्र्याक्टिकल कुरामा पनि अब मेन्टरले यसरी आफूलाई प्रस्तुत गर्नु भएपछि कस्तो साइकोलोजी हुन्छ त्यो बच्चाको, होइन? अनि बच्चा त प्रतिशोधी भावना हुन्छ। हो, ह्यान्डराइटिङसँग साइकोलोजी जोडिएको हुन्छ, मनोविज्ञान जोडिएको हुन्छ। र यो सामान्य सिप मात्र होइन, यो कला पनि हो। र विद्यार्थीको मनोविज्ञान बुझेर पढाउनुको सट्टा उल्टो कापी च्यात्ने गरेपछि त हाम्रो शिक्षा कहाँ जान्छ र त्यो विद्यार्थीबाट के अपेक्षा गर्ने, राष्ट्रलाई उसले के दिन सक्छ? उसको त एक अर्थले भन्यो भने सिर्जनाको त हत्या भयो नि त नि। यो कारणले भन्न मलाई सर, जस्तै यहाँ विद्यार्थीहरूले आफ्नो गल्ती स्वीकारेका छन् के, हजुर, होइन, आफूले गल्ती लेखेको ठाउँमा आफै गोलो लगाएको छ हेर्नुहोस्। यसमा नि के आफ्नो गल्ती देखाएछन् त, स्वीकारेछन् कि मैले यहाँ गल्ती गरेँ, त्यही पनि टिचरले यहाँनिर गरेका छन्। यसले मानसिकतामा कस्तो प्रभाव पार्छ स्टुडेन्टले कि मैले त आफ्नो गल्ती गरेँ होइन, मैले स्वीकारेँ पनि, त्यही पनि सरले त गल्ती मात्र हेर्नुभयो, सही कुरा मैले सच्याएको किन हेर्नु भएन? धेरैजनाको मनमा हुन्छ नि। हो, यस्तोमा के गर्दा चाहिँ बेस्ट होला एउटा टिचरले? त्यही त, यसमा तपाईँले भनेको कुरा एकदम सही हो, होइन? मुख्य कुरा मनोविज्ञानमै भर पर्छ। शिक्षक त सबै बन्न सक्छन्, होइन? शिक्षक मात्र बनेर भएन। विद्यार्थीको मनोविज्ञानलाई ख्याल नगर्दाखेरि अनि उसको उद्देश्य के छ, स्कुलमा किन आएको छ, किन पढेको छ, उसको पढाइमा त सबै विभिन्न एङ्गलहरू हुन्छन् नि। त्यसलाई ख्याल नगरिकन उसले गल्ती गरेरलाई थोपर्नुको सट्टा यति राम्रो कुरा लेखा छ है बाबु भनेर स्याबासी दिनु पनि सकिन्छ नि त नि। यसैलाई पनि स्याबासी दिएर यो अलिकति बिग्रिया रहेछ, तपाईँ यसो गर्नु भन्न सकिन्छ नि। त्यो नभनिकन खालि कापी मात्र जो फोहोर गर्ने जो परम्परा छ नि, यसले गर्दा बच्चाहरूमा सकारात्मक होइन, जुन नकारात्मक असर चाहिँ पर्छ। यसमा विद्यार्थीको नकारात्मक कुरालाई मात्र हाइलाइट गरिएको छ, देखाइएको छ, तर यसमा भएको केही पोजिटिभ कुराहरू हेर्नु पर्यो। जस्तै यहाँ गल्ती गरेर फेरि दोहोऱ्याएर प्रयास गरेको छ, यो कुरालाई भनिदिँदाखेरि कस्तो होला भन्ने मेरो विचार। भने यसरी कपी फोहोर नगरिकन यसरी तल लेखिदियो। जस्तै यहाँ लगाइ यहाँ मिस्टेक भयो नि, यसलाई बरु तल ल्याएर सफा तरिकाले, अनि बच्चाले पनि घरमा गएर हेरोस् नि त, ओहो अक्षर त यो हुने रहेछ, यस्तो लेख्नुपर्ने रहेछ भने आफ्नो गल्ती गरेको पनि उसले के गर्छ त महसुस गर्छ नि। यसरी यसो गर्न पाए विकल्प हुन सक्थ्यो। यो नगर्दाखेरि बच्चाहरूमा झन् इरिटेट हुन्छ। भोलि सुधार्नको ठाउँमा उस्तै परेर त सायद कति बच्चाले यो कापी पनि च्यातेको हुन्छ। यो च्यात्दाखेरि नलेखेको नयाँ पाना पनि च्यातिन्छ, कापी नै बर्बाद हुन्छ। हेर्नुहोस् है, उतातिर आर्थिक रूपमा पनि कति घाटा भयो एकछिनले गर्दा। यस्तो त राख्न चाहँदैन नि त नि। यो त मानव स्वभावमा भर पर्ने कुरा हो।
यसरी फोहोर बनाउने नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यो सबै समस्यालाई नै हामीले समाधान गर्नको लागि यो कोर्सलाई चाहिँ हामीले अगाडि बढाएको छौँ है। मेन्टरले चाहिँ यति मेहनत गरेर हामीलाई सम्झाउँदै हुनुहुन्छ। हामीले भनेका कुराहरू सबै सुझाव हुन् र यति लामो टिचिङ एक्सपिरियन्स र उहाँको धेरै यस्ता चाहिँ प्रमाणहरू रहेछन्। विद्यार्थीको फिलोसफी एउटा साइकोलोजीलाई उहाँले डिपली अध्ययन गरेर यसरी सजेसन दिँदै हुनुहुन्छ। हामीलाई एकदम खुसी लागेको छ। अर्को क्वेसनतिर जाउँ न सर। हुन्छ सर, यहाँ अर्को क्वेसन मेरो हातमा परेको छ। एकजना पश्चिमबाट एउटा विद्यार्थी भाइले पठाउनु भएको छ। मैले आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन। मेरो अक्षर नराम्रो हुन्छ सर, मेरो साथी छेउमा बस्ने साथीको अलिक राम्रो हुन्छ, मलाई उसको अक्षर मनपर्छ। र हाम्रो कक्षामा हाम्रोभन्दा पनि अर्को साथीको चाहिँ धेरै राम्रो अक्षर हुन्छ कक्षामा। तर हामीले ह्यान्डराइटिङ लेखेर बुझाउँदाखेरि सबैजनाले पाउने प्रतिक्रिया, सर म्यामबाट पाउने प्रतिक्रिया चाहिँ उस्तै हुन्छ। सबै साथीलाई चाहिँ अझै राम्रो गर, अझै राम्रो गर, अझै राम्रो गर भन्नुहुन्छ। तर कसरी राम्रो गर्ने भन्ने कुरा चाहिँ भन्नुहुन्न, हामीले पाइनौँ। र त्यही भएर मैले सधैँभरि पाउने मेरो कमेन्ट त्यही नै भयो अहिलेसम्म पनि। र आजको दिनसम्म पनि मेरो अक्षर सुध्रिन सकेन सर, मैले के गर्न सक्छु भनेर जिज्ञासा राख्नु भएको छ। ल धन्यवाद तपाईँलाई। अब पश्चिमबाट जसले सोध्नु भएको छ उहाँ विद्यार्थी भाइले पनि धेरै धन्यवाद। अब यसको उत्तर के हो भने फेरि यो पनि मनोविज्ञानसँग जोडिएको प्रश्न आएको छ। सबैको समान प्रकारको क्षमता हुँदैन विद्यार्थीको। अनि आम अहिले नेपालका रहेको शिक्षकहरूको के भएको छ भने साझा विशेषता भनेको फेरि लेख होइन, राम्रो लेख। यस्तै अर्को उदाहरण मसँग छ, टक्कै यहाँ आयो हेर्नुहोस् त। यहाँ अब हेर्नुहोस् त, यहाँ ठ्याक्कै अक्षर राम्रो लेख, फेरि लेख, यी ध्यान दिएर पढ होइन। यो सबैले भन्ने यो साझा चाहिँ विशेषता बनेको छ। तर कसरी लेख्ने भन्ने छैन। एउटा उदाहरण दिन्छु। हामीले भन्दै जान्छौँ, शिक्षकले भन्छ नि ल राम्रो म लेख भनिदिन्छ। राम्रो म लेख र के अब म त यस्तो हुने होला नि वास्तवमा राम्रो भनेपछि त। राम्रो त म त यो होला नि। अब यो होला कि यो होला हेर्नुहोस् त। अब आफै हेर्नुहोस् त। अब यसलाई चाहिँ शिक्षकहरूले के गर्नुहुन्छ त, राम्रो म यो भयो हो कि म थाहा छैन। यसैलाई भन्दाखेरि राम्रो म लेख भन्ने यस्तो लेखिदिएपछि कहाँ हुन्छ समस्या हल। अनि अपेक्षा के गर्ने भने यस्तो नसिकाइकन जब यस्तो सिकाएर राम्रो लेख भनिन्छ नि, यहाँ पनि हेर्नु नि त अक्षर राम्रो लेख भनिएको छ, तर स्वयंकै अक्षर हेर्नु सक्नुहुन्छ नि कस्तो छ। शिक्षकको अक्षरै हेर्नु न अब यहाँ कस्तो छ। अब यसले गर्दाखेरि पनि समस्या भएको छ भने कुन विद्यार्थीको अपेक्षा कति बरु के भन्न सकिन्थ्यो भने त्यो ठाउँमा तिम्रो अक्षर यति राम्रो छ, अझै राम्रो लेख न, बरु योभन्दा अझै राम्रो लेख, तर लेख त लेख, तर कसरी लेख भन्ने कुरो चाहियो नि। हो यसरी लेख भनेर भन्नु पऱ्यो क्या, एउटा उदाहरणसहितको। अब म लेख्दाखेरि पनि म कसरी राम्रो लेख्ने भन्ने पहिला यसरी तान्ने, न कि आफैले यसो लेखिदिनु भएन कि यसरी म लेख। आफूले जानेको कुरा लेखेर कसरी सक्छ त। म कसरी लेख्ने त, राम्रो लेख भने त भनेर भएन नि। हो बाबु नानीहरू पहिलो रेखा यसरी तान, त्यसपछि सिधा तान, त्यसपछि माथि तान होइन, यसो तेर्सो गर, अनि टक्क भने जस्तै म हुन्छ भनेपछि त यो म र यो म कति फरक छ आफै छुट्याउन सक्नुहुन्छ नि। अर्को क्वेसनमा जाउँ। अब अर्को प्रश्नतिर जाँदैछु। यहाँ एकजना अभिभावकले पठाउनु भएको छ हामीलाई प्रश्न। म उहाँको प्रश्न जस्ताको तस्तै उहाँको भाषामा भन्छु है त सर। हजुर। हाम्रो बच्चाले क पछाडि ख लेख्न जान्दैन, ए लेख्न जान्दैन, तर आई लेख्न जान्दछ। लेख्ने क्रममा लगातार लेखेर सिक्ने हो र? अब यति सिक्ने हो भने उसले क लेख्दा अलिक गाह्रो मान्छ किन, ख लेख्दा गाह्रो मान्छ किन, ए लेख्दा गाह्रो मान्छ किन, तर आई लेख्दा चाहिँ एकदम सहज तरिकाले लेख्छ सर। यसमा कस्तो खालको बाल मनोवैज्ञानिकको असर पर्छ भनेर उहाँले। हो ल, यसको मूल कुरो के छ भने हाम्रो नेपालमा अक्षर सिकाउनुभन्दा पहिला रेखा शिक्षणबाट सिकाउनु पर्छ भने धेरैले थाहा छैन। केही थाहा भएका शिक्षिकाहरूबाट पनि के पाइन्छ भने सिधा सिकाइदिनुहुन्छ कि पहिला। सिधा रेखा त बच्चाले सक्दैन नि त, यसरी सिधा बच्चाले जान्दैन कि। यो सक्दैन नसकिने कुरोमा
सिधा सिकाएर त भएन। उसको हातमा ब्यालेन्स नै डेभलप भएको अब त्यो हात र आँखासँगको यसको सम्बन्ध हुन्छ त्यो थाहा नपाइकन हुँदैन। त्यसो हुँदा हामीले के गर्ने त, जस्तो क खको कुरा एबिसिडी कुरा, पहिला म एबिसिडी कुरा गर्न खोजेँ। ए लेख्दाखेरि यसलाई 3 चोटि लेख्नुपर्छ। हेर्नुहोस् है, 1 2 3 चोटि लेख्नु पऱ्यो नि। अब बच्चाले भन्नुभयो नि, पहिला उसले आई लेख्दछ, एल लेख्दछ, किन भन्दा अब हामीले सिकाउने तरिका भनेको फरक छ। हामीले पहिला ए सिकाउँदैनौँ हाम्रो तरिका। यो भन्दाखेरि धेरै मान्छेले उल्लु भन्छ, के पढायो ए त नसिकाएर के सिक्ने त भन्छ। पहिला हामीले रेखा सिकाउँछौँ, 1 टाइम लेटर, एकचोटिमा लेख्ने। एल एल भयो, आई भयो, एक झोक्कामा एल, त्यसपछि भी, त्यसपछि यु, यदि जान्छ नि उसले आफै नै यसरी नउठाएर लेख्ने डब्लु। त्यसपछि पनि अझ हामी ए सिकाउँदैनौँ। अब त्यसपछि 2 टाइमवाला 1 2 बल्ल बी, हेर्नुहोस् त 1 2 डी, बल्ल अब सिकाउने के हो त ए, 1 2 3 चोटिमा हो समस्या। यो बाल मनोविज्ञानको ख्याल नगरिकन ए सिकाउँदा भएको समस्या। यो त लास्टमा सिकाउनु पर्ने थियो नि त यहाँ। हो, यो त छिट्टो बिर्सिन्छ नि त, यति कम्प्लेक्स छ ए। जस्तै ई हेर्नुहोस् त, अब ई यो 3 टाइम्स हो, 3 चोटिमा लेख्नुपर्छ। हो, यो अगाडि किन सिकाउने त भने यो मिस्टेक भएको छ। त्यस्तै तपाईँले अर्को भन्नुभएको, बच्चाले क लेख्न गाह्रो हुन्छ, सही कुरा हो त नि। त्यो ख लेख्न गाह्रो हुन्छ, बी लेख्न पनि एकदमै समस्या कि। समस्या सानो छैन त। बच्चाहरूलाई बी उल्टो लेखेर हैरान। उल्टो लेखेर उल्टो लेख्न उसलाई मजा आउँछ कि। त्यस्तोलाई के गर्नु पऱ्यो भने यो हाफ सर्कल हुन्छ, यसरी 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 सिकाइसकेपछि मात्र बी लेख्नुपर्छ। अब डाइरेक्ट चाहिँ यसरी बी लेख्न सकेको हुँदैन नि त। भनेपछि यो अक्षरहरू, यो लेटरहरू कसरी डेभलप भयो भन्ने कुरा त्यो बुझेर साइन्टिफिक तरिकाले सिकायो भने मात्रै बच्चाले जान्दछ। यहाँ एबिसिडीको सिक्वेन्समा बच्चालाई पेलेर मेन्टली प्रेसर बनाउने मात्रै काम भएको छ, यही हो नि त। अब यहाँनिर सिकाइको अक्षर कसो छ भने सिकाइसँग तपाईँको परिपक्वता पनि जोडिन्छ। ऊ परिपक्व नभइकन सिक्न सक्दैन। अर्को अर्थमा अक्षर भनेको त ज्ञानको स्रोत हो नि त नि। स्रोत भनेको सिकाइ त सिस्टममा छ नि त, स्टेप स्टेप छ नि। एकैचोटि त मान्छे पाहाड चढ्न सक्दैन नि। हो, हाम्रो के छ भने स्टेप नजानिकन रहरले भइरहेछ नि त, भइरहेछ, एपछि बी लेख्ने चलन गर्दा समस्या भएको। यो फर्मुला मैले प्रयोग गर्दाखेरि 1 हप्तामा त चेन्ज भयो त, मान्छे धेरैको गरिरहेछ, हुँदो रहेछ नि। हामीले पहिला ए सिकाउँदैनौँ, यसरी जानुपर्छ। त्यस्तै यहाँले भन्नुभएको अर्को कुरा, क लेख्न जान्दैन, ख पनि लेख्न जान्दैन, गाह्रो अरू जान्छ भनेपछि नेपालीमा हामी के गर्छौँ त भने हाम्रो सिकाउने तरिका अहिले क गरिदिन्छौँ, ख गरिदिन्छौँ, यसरी भयो आफूले जानेको कुरा हो कि। अनि अलिकति सिरियसली टिचरले के गर्छौँ त, होइन है रेखा तान, रेखा पनि बाङ्गो, अलिकति यस्तो सिकाउने यस्तो सिकाइदिन्छौँ। अनि कसरी सिक्छ? हो, यो त सिम्बल हो नि त। बोल्न त उसलाई क आउँछ, ख आउँछ मजाले, तर कको सिम्बल के हो त, कको त के नक्सा हो त, कको पिक्चर के हो भनेर त उसले त त्यसरी बुझ्छ। पिक्चर सँगसँगै अझ सर अर्को कुरो, कतिपय टिचरको अलिकति अक्षर राम्रो छ, ल मान्नु क सापेक्ष रूपमा ठिक छ, आफू राम्रो लेखेर भएन नि त, सिकाउनु जान्नु पऱ्यो नि त। दुईवटा समस्या, एक लेभलको त अक्षर राम्रै छैन शिक्षक शिक्षिकाको, यस्तोबाट के सिक्ने, अलिकति राम्रो भएको शिक्षक शिक्षिकाको लेखाउने तरिका छैन, तरिका नजान्दाखेरि पनि समस्या भएको छ। त्यसो हुँदा क ख कसरी सिकाउने त, पहिला हामीले सिधाबाट ग सिकाउँछौँ यसरी। अब अचम्म मान्छ नि, कसरी ग आयो, क पनि आएन, ख आएन, ग आयो, ग आयो नि, ग पछि उसले ठ्याक्क म सिक्छ यसरी, ग म सक्यो नि। अब यहाँबाट रेखा त भइसक्यो नि, अब भइसक्यो होइन, यो रेखामा त बल्ल त्यसपछि यस्तो सिक्छ। अब बाङ्गो रेखा हेर्नुहोस् है, अब बाङ्गो रेखा सिक्यो, त्यसपछि यसैलाई अर्को भयो, अनि यस्तो गरियो। अब स सिक्यो, ल अझै पनि हामीले क सिकाएको छैनौँ। अब त्यसपछि बल्ल हाफ सर्कल सिकाउँछौँ, जाने नि, ठिक छ। त्यसो ल यसो जोड त, ल यसो जोड्यो नि। अब यो त जानिसक्यो माथि र हाफ सर्कल ल्याउनुहोस् यसरी, बल्ल ख जाने, ल अब त्यसपछि अब बल्ल के त क पनि पुरा सिकाउँदैन हामीले, क यो पछि सिक्छ, अनि यो सिक्छ,
त्यसपछि यसरी सिक्छ बल्ल क होइन क पनि यहाँ मिल्यो भने यसरी मिल्नुपर्छ सबै बराबरी हो। यो हिसाबले गर्दा हामीले सिकाउने तरिका नेपालमा नै नयाँ छ। यो कुनै पनि कोर्स बुक पनि छैन, यो कुनै त्यो पाठ्यक्रम पनि बनेको छैन। यो ढङ्गले हामीले प्र्याक्टिस गर्दाखेरि नयाँ नेपालको कल्चर चाहिँ के छ सर? त्यो हाम्रो डट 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 माथि लेखाउने छ नि होइन, थोप्लो थोप्लो माथि लेखाउने चलन छ। मलाई त प्र्याक्टिकली पटक्कै लाग्दैन, किनभने अब हामी त साइन्स इन्जिनियरिङ फिल्डको मान्छे हो। हरेक कुरा चाहिँ मान्छेको माइन्डले नै त्यो रेडी हुनुपर्छ क्या, जान्ने नजान्ने भन्दा पनि बच्चाको माइन्ड नै त्यहाँ रेडी हुनुपर्छ कि सिक्नको लागि। त्यो माथि माथि त्यो जस्तै अब कहीँ डोरी हामीले बिछाइदिएको छौँ, ल हिँड्दै जाऊ भन्दा त जो पनि हिँड्छ क्या, त्यहाँ त अन्त पनि छाम्दै हिँड्छ। तर यहाँ त आफै हिँड्न सक्ने बानीको विकास गराउनु पऱ्यो नि त हामीले त। भन्नाले क्रिएटिभिटी, प्रत्येक ह्यान्डराइटिङसँग क्रिएटिभिटी पनि जोडिनु पऱ्यो। त्यो बच्चाको आफ्नो चोइस पनि हुनु पऱ्यो कि, उसलाई अलिक फरक तरिकाले लेख्न पनि त मन लाग्ला नि त होइन। ठिक हो, ठिक। भन्नाले यो हाम्रो फिलोसफी चाहिँ के छ त, हाम्रो एउटा स्टाइलको जुन तपाईँले भन्नुभयो र अरू र यो हाम्रो सिकाइको माध्यममा के फरक? हाम्रो यसको फरक छ नि, यहाँनिर ब्रेनका दुईवटा पार्ट हुन्छ, एउटा लेफ्ट ब्रेन अर्को राइट ब्रेन। अर्को अर्थमा सबकन्सियस माइन्डको कुरा आउँछ र कन्सियस माइन्डको कुरा आउँछ। यो सबकन्सियस माइन्डले के गर्छ भने जहिले पनि मान्छेलाई सृजनशील बनाउँछ। हामीले कसरी गर्छौँ त, बच्चाले यसरी रेखा तान्नुहोस् कि आफै तान्छ, आफै त्रिभुज बनायो नि होइन, एउटा तान्यो फेरि माथि तान तल तान, डब्लु त भन्नु परेन, आफै लेख्यो नि त, उसले नजाने डब्लु लेखिसक्यो क्या। फेरि यस्तो गर, फेरि अर्को क्रस गरेर एक्स लेख्यो नि, अब त्यो वाइ लेख्यो नि, अब यसरी यो नजाने तरिकाबाट। त्यस्तै सी गऱ्यो नि, यो जस्तो तान त्यसो भए ठिक छ, यसो गरेर सी बनाऊ, फेरि अर्को बनाऊ, फेरि अर्को सी थप न, अर्को थप न, फुल बनाउँछ हेर्नुहोस् यसरी त, यसरी टक्क फुल बनाउँछ, ऊ फुलमा रमाउँछ क्या। ह्यान्डराइटिङले हाम्रो लेख्ने मात्रै कुरा सिकाउँदैन, यो त कला हो। यो त जसले ह्यान्डराइटिङ गर्न सक्छ राम्रो, त्यो मान्छे स्वभावैले कलाकार पनि हुन्छ। यसले सृजनशीलतातिरको हुन्छ, ध्यान दिन्छ नि, ध्यान दिएर अघि सरले भन्नुभयो नि, यहाँनिर डट डट लेख्छ। पहिलो कुरा त यहाँ सिकाउने हेर्नुहोस् त, यसरी सिकाइदिन्छन्, नराम्रो ढङ्गै पुग्या छैन एक, अनि त्यसको पनि तल डट डट गरेर के सिकला होला बच्चाले। पहिलो कुरो यो नै ठिक छैन होइन, जुन लेभलमा हुनुपर्छ त्यो छैन। दोस्रो कुरो यस्तरी डट डट सिकायो अनि के सिक्छ भने उसले कपी पेस्ट मात्र गरे कि, उसको आफ्नो लजिक लाउनै पाएन कि, क्रिएसन गर्नै सकेन। त्यही भएर समस्या यहाँ देख्नुहुन्छ नि, हामीले अहिले पनि 1 लेख्ने तरिका यस्तो छ होइन। धेरै मान्छेलाई यहाँ सोध्यो भने नेपालमा यो 5 लेख्ने मान्छेले जान्दैन, यसरी लेख्नुपर्छ भने धेरैले थाहा छैन। अब म्याथकै टिचरहरूले पनि हेर्ने हो भने 1 2 3 4 5 यसरी पनि 6 7 यस्तो लेखिएको हुन्छ। अनि योबाट बच्चाले के सिक्छ ल, योबाट कपी गर्ने के हो त यो, अनि यसले कपी गर्दाखेरि कस्तो गर्छ हो, यसले गर्दा धेरै ठुलो समस्या आएको छ। सर भनेपछि सुरुमा हामीले क्रम सिकाउँदा पनि सुरुमा रेखा बनाउन सिकाउनु पर्यो। रेखा शिक्षण चाहिँ त सुरुमा क्रम सिकाउँदाखेरि विद्यार्थीको वा हाम्रो जुन सिक्ने एउटा बच्चा हुन्छ नि, दिमागमा लोड हुने भयो। सुरुमा उसले रेखा मात्र बनाउन जान्नु पर्यो क्या, जस्तो रेखा बनाऊ त्यहाँबाट उसले ट्रायङ्गल बनाउँछ, चित्र बनाउँछ, जे बनाऊ न। सुरुमा उसको दिमागमा लोड राखियो के, एक त यस्तो बना, अर्को याद पनि गर भन्यो के, एक्स्ट्रा लोड भयो नि त। ठिक हो। सुरुमा हामीले चाहिँ रेखा बनाउन सिकाउनु पर्ने रहेछ। अर्को एउटा क्वेसन मैले उठाएँ सरलाई, र यो किन प्रत्येक व्यक्तिले, प्रत्येक विद्यार्थीले चाहिँ फरक फरक तरिकाको ह्यान्डराइटिङहरू लेख्छ? सरले त एकै तरिकाले पढाउनुहुन्छ नि त, र यस्तै गर भन्नुहुन्छ क्या, फेरि पटक्क यसरी गर्छौ है तिमीहरूले भनेर यसरी ठुलो होइन स्वरमा लामो लेग्रो तानेर भन्नुहुन्छ। नानी बाबुहरू यसरी गर्छौ है भनेर भन्नुहुन्छ। 4-5 क्लासमा पनि त्यो ह्यान्डराइटिङ बिग्रेको विद्यार्थीहरूलाई पनि यसरी लेख्छौ अब तिमीहरूले हुन्छ भन्दा हुन्छ सर, हुन्छ म्याम भन्छ नि होइन, हामी सानोको सम्झेर। अनि त्यो कसरी फरक हुन्छ त प्रत्येक विद्यार्थीमा ह्यान्डराइटिङ? प्रत्येक विद्यार्थीमा ह्यान्डराइटिङ फरक हुन्छ, यो कुरा सही हो। तर ह्यान्डराइटिङसँग मनोविज्ञान जोडिएको हुनाले ह्यान्डराइटिङ भनेको मान्छेको एउटा छवि पनि हो होइन, उसको प्रवृत्ति ह्यान्डराइटिङबाट थाहा हुन्छ। जसरी हामीले पोसाक लगाउँदाखेरि आफ्नो व्यक्तित्व झल्कन्छ नि, त्यसरी बच्चाहरूको पनि आफ्नो स्वभाव हुन्छ। तर त्यो स्वभावलाई स्ट्यान्डर्ड एउटा बनाउन सकिन्छ, सम्भव छ। जस्तै फरक भन्नुभयो नि, कस्ता अहिलेसम्म आएका नेपालमा मैले धेरै करिब 4-5 हजार मान्छेहरूको ह्यान्डराइटिङको त विश्लेषण गर्दा देखेको यी प्रकृतिका छन्। जस्तै मानुस् कि एकछिनको लागि कलम लेख्नु पऱ्यो भने कोही यसरी लेख्छ, यस्तो पनि देख्नुभएको होला, कलम यसरी सुतेको फरक छ नि। अब कोही यसरी पनि लेखेको हुन्छ कलम,
कसैले यस्तो पनि लेखेको छ। फरक छ नि। अब कोहीले एकदम सिधा पनि लेख्छ, यसरी कसैले नबुझिने पनि लेखिदिन्छ। अब यहाँबाट जस्तै स्वभावको लागि के तपाईँलाई गर्छु भने, जस्तै हाम्रो यो कापी भयो, कतिपय बच्चाहरू देख्नुहुन्छ योभन्दा कापी पनि तल पुरै खाली छ नि, यो खाली छ, यो छोड छ, तर सानो अक्षरले नबुझिने गरेर यहीँनिर लेख्छ नि टाँसेर। यहाँबाट मान्छेको प्रवृत्ति थाहा हुन्छ, स्वभाव थाहा हुन्छ। अलिकति लोभी टाइपको, कन्जुस टाइपको, होइन, घरमा पनि अलिकति आर्थिक रूपमा अलिकति टर्च गरेर आमा बुवाले, त्यस्तो टाइपको बच्चाले कापीको लोभ मान्छ। यहाँ तल यो कापी त उपयोग आउने होइन नि, आखिर अझै 2-4वटा पान्दा खाली हुन्छ हामीसँग, त्यहाँ त्यो खाली छोड्न तयार छ, तर यहाँ सफा क्लियर लेख्दैन, पुरै खाँदेर लेख्नु होइन, पुरै खाँदेर लेख्छ। किनभने व्यक्तिको फरक हुन्छ स्वभाव चाहिँ। स्वभावको आधारले यहाँबाट पनि मान्छेको भविष्यवाणी चाहिँ गर्न सकिन्छ है। ह्यान्ड राइटिङकोबाट मान्छेको भविष्यवाणी गर्न सकिन्छ। हाम्रो अर्को क्वेसन पनि हामी राखिहाल्छौँ सरलाई। हुन्छ, म अर्को प्रश्नतिर जान्छु। हजुर, हाम्रो परीक्षामा राम्रो अक्षर लेख्दा कतिको प्रभावकारी हुन्छ? कापी परीक्षण गर्ने सर म्यामहरूले अक्षर राम्रो हुँदा धेरै अङ्क आउँछ भन्छन्, के होला सर यसको बारेमा? यो कुरो सही हो। ह्यान्ड राइटिङको कारणले गर्दाखेरि अक्षर राम्रो हुँदा बित्तिकै कापी जसलाई पनि एक किसिम चेक गर्नु जस्तो लाग्छ, तर सत्य, अन्तिम सत्य त्यो पनि होइन, त्यो केही मात्र हो, होइन। ह्यान्ड राइटिङ मात्रै सबै चिज होइन, तर ह्यान्ड राइटिङ पनि चाहिँ केही हो। उत्तर नलेख्ने खालि ह्यान्ड राइटिङ मात्र राम्रो बनाएर बनाउनु सक्दैन, भित्र कन्टेन्ट विषयवस्तु पनि राम्रो हुनैपर्छ। त्योभन्दा पहिलो आकर्षण चाहिँ के हो भने ह्यान्ड राइटिङ चाहिँ हो। फेरि आकर्षण चाहिँ ह्यान्ड राइटिङ हो। ह्यान्ड राइटिङले स्वभावैले धेरै बच्चाहरूमा नम्बरमा चाहिँ फरक आउँछ। हजुर, अब उसले लेखेको कुरा हामीले कसरी पढ्ने त, कसरी बुझ्ने त, होइन? हो। फेरि एउटा हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भने ह्यान्ड राइटिङ भनेको अथवा हस्तलेखन भनेको अरूलाई बुझाउनुको लागि हो कि। जोसँग भेटाएको छैन, देखेको छैन, त्यो मान्छेलाई आफ्ना मनका कुरा, अझ भनौँ प्रश्नले सोधेको उत्तर चाहिँ अरूलाई बुझ्ने गरेर लेख्नुपर्ने हो नि। यो धेरै मान्छेलाई थाहा छैन कि ह्यान्ड राइटिङ भनेको कापी भरे उत्तर लेखे पुग्छ भन्ने कुरा हो। जसले परीक्षण गर्छ त्यो मान्छेले बुझ्नुपर्छ नि, अरूलाई बुझ्नुको लागि लेख्नुपर्छ। त्यस कारण राम्रो लेख्नुपर्छ। सजिलै बुझ्न पायो भने सल्ल सबै लेखेको कुरा पढ्न पाइने भयो, त्यो पढेपछि अङ्क त स्वभावैले बढी नै आइहाल्छ। अर्को क्वेसन पनि, अर्को प्रश्नतिर जान्छु। एकजना आइटीको विद्यार्थीले यो प्रश्न हामीलाई गर्नुभएको छ। सर, हामी कम्प्युटरमा लामो समयसम्मदेखि टाइपिङ गर्छौँ, यसले गर्दा हाम्रो लेख्ने बानीको विकास बिस्तारै बिस्तारै घट्दैछ। अब आइटी जानेको विद्यार्थीले लेख्नै पर्दैन, कतिपय केसहरूमा त टाइपिङ गरेर हामी डकुमेन्टहरू क्रिएट गर्छौँ। यसले चाहिँ भावी दिनहरूमा कसरी हामीलाई असर गर्छ सर यसले भनेर भन्नुभएको छ सर। अब यो एकदम महत्त्वपूर्ण कुरा निकाल्नुभयो। आइटी अहिले प्रविधिको कारणले गर्दाखेरि धेरै मान्छेलाई कापी र कलम बिचको सम्बन्ध, लेख्ने कुरा चाहिँ घटेको छ, होइन। तर सत्य कुरा के छ भने यो यहाँले पनि थाहा पाउनुभएको होला, अधिकांश नेपालमा मात्र होइन कि विश्वका धेरै ठुल्ठुला कम्पनीमा कुनै जबको भ्याकेन्सी खोल्यो भने त्यहाँ ह्यान्ड रिटन नै खोज्छ है। अधिकांश ठाउँमा त्यहाँको हस्तलेखनको विषय राखेको हुन्छ। हस्तलेखनबाट उसको भविष्य थाहा हुन्छ कि ऊ कस्तो नेचरको हो भन्ने कुरा थाहा हुन्छ। अनिवार्य चाहिँ ह्यान्ड रिटन चाहिँ एप्लिकेसन चाहिँ माग गरेको हुन्छ, होइन। यसले गर्दा त्यहाँनिर पनि महत्त्व छ नै। प्रविधिको जतिसुकै माथि गए पनि अन्ततः यसले पार्ने प्रभाव चाहिँ के पर्छ भने ह्यान्ड राइटिङले फेरि स्वभावसँग पनि उ गरेको हुनाले अल्छी बन्छ, प्रविधि मैत्री बन्छ। यो भनेको अर्को अर्थमा तपाईँले सजिलो बुझ्नुको भाषामा यो रासायनिक मल र अर्ग्यानिक भने जस्तो, होइन। त्यो रासायनिक मलले खाँदाखेरिबाट उत्पन्न भएको चिज खाँदा कस्तो हुन्छ? एकछिन तत्काल त स्वादिलो होला, मिठो होला, छिटो होला, हेर्दा चाहिँ लुक्समा राम्रो होला, तर त्यसले पार्ने प्रभाव र अनि अर्कोतिर के छ, अर्ग्यानिकले खाँदाखेरि पार्ने प्रभाव त स्वाभाविकले फरक पर्छ। र आफैले लेख्दाखेरि पनि त कति रमाइलो हुन्छ, होइन। ह्यान्ड राइटिङले आफ्नो गर्व गर्न सक्ने र अर्काकोबाट त फरक हुन्छ। त्यसले गर्दा असर त पर्छ नै। मोबाइल र यो ल्यापटपको प्रयोगले चाहिँ अहिले मान्छेमा टाइपिङ मात्रै गर्ने, छिटो टाइपिङ गर्ने, तर यतापट्टि लेख्ने कुरामा चाहिँ काहीँ एप्लिकेसनहरू लेख्नु पर्यो जहाँ चाहिँ मोबाइल अथवा कम्प्युटर तुरुन्तै अभाइलेबल भएन, प्रिन्ट सेन्ड गर्नलाई त्यस्तो पाइएन, तुरुन्तै आफूले हातले लेख्नु पर्यो भने चाहिँ एकदमै कठिन हुन्छ कि। अहिले पनि हेर्नुहोस् है, ल मोबाइल त प्रविधिको कुरा भयो, कहिले ह्याङ होला, काम चलाउनु सकिएन, ल्यापटपै अफ भयो भने त कहीँ एप्लिकेसन त हातले लेख्नुपर्छ। जसरी अन्य कुरामा ब्याक टु नेचर भने जस्तो
यो आधुनिकताले गर्दा प्रविधिले अन्तिमसम्म पुगे पनि अन्ततः के हुन्छ भने एकचोटि मान्छे ब्याक टु नेचरै आउनै पर्छ क्या। यो भनेको स्वाभाविक त्यो कुरा कुरा एकदम सही भन्नुभयो। जस्तै हामीले पनि तपाईँलाई पढाइरहेछौँ नि, हामीले यो प्रविधिको वर्ल्डको लेटेस्ट प्रविधिहरू युज गर्छौँ नेपाल अनलाइन स्कुलमा होइन। तर अब यो गर्दा पनि हामीले पनि त हेर्नु त पुरै लेखेर पढाइरहेको छ हेर्नु त। ल कति कुरा डिस्कस अझै पनि ह्यान्डराइटिङको महत्त्व अहिले ह्यान्डराइटिङ कस्तो राम्रो चाहिँदो रहेछ त अहिले पनि डिजिटलमा होइन। डिजिटलको पनि एउटा पिक लेभलमा एउटा माथिल्लो लेभलमा पुगेपछि ह्यान्डराइटिङको अझै आवश्यकता हामीलाई फिल भइरहेको छ कि। हामीले पनि कति कुराहरू पढाउँदा नेपाल अनलाइन स्कुलमा पनि कति ह्यान्डराइटिङका पनि कमेन्टहरू आउँछन् होइन, फिडब्याकहरू अझै राम्रो बनाइदिनु पऱ्यो, तपाईँहरूले पढाउँदाखेरि अलिकति यो रफ लेखिदिनु भयो, सफा भएन, यसलाई अझै हो। यस्तो हामीले चाहिँ सजेसनहरू यस्तो फिडब्याकहरूलाई एकदम एप्रिसिएट गर्छौँ, हामी धेरै खुसी हुन्छ। किनभने हामीले सबैले सुधार्नु आवश्यक छ कि, यो सबै लेभलको मान्छेले, हामी ठुलो हामी पढाउने मान्छे भनेर यहाँ केही भन्नै मिल्दैन कि, सबै मान्छेलाई सुधार्नु आवश्यकता छ। र त्यही भएर नि यति हामी इम्पोर्टेन्ट टपिकमा आज यसरी चाहिँ विद्यार्थीहरूलाई गाइड गर्दैछौँ। अर्को क्वेसनतिर लागौँ हामी। अर्को प्रश्नतिर म लाग्न चाहन्छु। एकदमै राम्रो प्रश्न लेख्नु भएको रहेछ, मलाई पनि धेरै चित्त बुझ्यो। राम्रो अक्षर लेख्न राम्रो कापी राम्रो बलपेनले मात्रै राम्रो हुन्छ र सर अक्षर भनेर बडो सान्दर्भिक प्रश्न उठाउनु भएको छ सर। यसमा हजुरको केही विचार? सानो बच्चाहरू झगडा गरेको कुरा पो आयो त यहाँ त। मलाई राम्रो कपी चाहिन्छ, मेरो ह्यान्डराइटिङ नै हुँदैन भनेर भन्नुहुन्छ नि। सही कुरा। अब ह्यान्डराइटिङ राम्रो हुनको लागि धेरै कुराले असर गर्छ। पहिलो कुरा त मनोविज्ञान हो नै यो। पहिलो कुरा त राम्रो लेख्न सक्छु भने हिम्मत गर्नुपर्छ एक। दोस्रो कुरा कापीको कुरा पनि हो। कापी जस्तै फुल्ने कापीले त अक्षर राम्रो हुँदैन, पेनले पनि मसी चुइने पेनले पनि हुन सक्दैन, बल पेनको कुरा हुन्छ। सानो क्लासमा पेन्सिलले लेख्न सकिन्छ। त्यो सँगसँगै ह्यान्डराइटिङ राम्रो हुनुको लागि बसाइले पनि धेरै ठुलो असर पार्छ। अनि सँगसँगै यहाँले ख्याल गर्नुभएको होला, परीक्षा दिने क्रममा बेन्चमा हुन्छन् कोही मान्छेहरू अर्कोलाई पनि असर गर्ने गरेर, जस्तै यसरी सिधा लेख्नुपर्नेमा यसरी लेखिरहेको हुन्छ नि, हात घुमाएर यसरी लेखिरहेको हुन्छ। यस्तो लेख्दाखेरि अर्कालाई पनि हल्लाएर लेखिरहेको हुन्छ होइन। लेख्नुपर्ने त यस्तो थियो नि त, यसरी हात सिधा राखेर कपी सिधा राखेर यसरी लेख्नुपर्ने थियो होइन। यसरी लेख्नुपर्नेमा उसले के लेख्छ त यसरी लेखिदिन्छ अर्कालाई हल्लाएर। हो, यसले गर्दा पनि ह्यान्डराइटिङ नराम्रो हुन्छ। सँगसँगै अर्को ह्यान्डराइटिङ नराम्रो हुनुको कारण चाहिँ कलम समान्ने तरिका पनि हुन्छ। यो बुढी औँला र चोर औँलालाई ठ्याक्क मिलाएर समान्नुपर्छ। अनि यो चिजलाई ठ्याक्क यसको बिचमा दुईटाको बिचमा हुनुपर्छ कलमको पछाडिको भाग चाहिँ। कतिले सानो बच्चाहरूले के गर्छ त 2 वर्षभन्दा मुनिको बच्चाले मुठो पारेर समात्छ पेन, यसरी समात्छ, लेख्न जान्दैन। त्यस कारणले सिकाइमा परिपक्वताको महत्त्वपूर्ण भूमिका हुन्छ भन्नुको मतलब 4 वर्षभन्दा मुनिका बच्चाहरूलाई जबरजस्ती रूपमा ह्यान्डराइटिङ सिकाउनु हुँदैन। किन उनीहरूको सिकाइ परिपक्व बनेको हुँदैन क्या। परिपक्व नभएको मान्छेलाई त्यो समान्न जबरजस्ती गरेर, अहिले त हेर्नु त सानो नर्सरीका बच्चाहरूलाई जबरजस्ती गरेर कलम समाउन सिकाइन्छ नि, त्यहाँबाट सिक्न सक्दैन, सम्भव छैन। त्यो समयको कुराले पनि ठुलो असर पार्छ, कापीको पनि असर पार्छ। सिकाइको लागि शारीरिक परिपक्वता पनि आवश्यकता छ, मानसिक पनि फेरि, शारीरिक मात्र चाहियो। हजुर, त्यो सँगसँगै यस्तो कोर्सहरू चाहिँ पहिले नै हुनु पर्थ्यो क्या नेपालमा। हामीले बच्चा हुँदाखेरि यस्तो कुरा पाएको भए कति राम्रो हुन्थ्यो। अहिलेसम्म यो भएको छैन, धेरै वर्षपछिको सङ्घर्षपछि होइन, यो रिसर्च गर्दा गर्दै पत्ता लागेको यो प्रयास भएको छ। अब चाहिँ विश्वास गरौँ अबका भावी पिँढीले त्यति धेरै अब तनाव लिनुपर्ने अवस्था छैन। नेपालमा पनि हुँदो रहेछ नि त, हामीले मान्छे खोज्नु पर्दो रहेछ नि। नेपालमा पनि अग्रजहरू हुनुहुँदो रहेछ नि, हाम्रो लागि बाँचेको हुनुहुँदो रहेछ आफ्नो फिल्डमा। हामीले यसरी किन नखोज्ने? र तपाईँलाई पनि आफूसँग केही कुराहरू छ अरूलाई म दिन सक्छु भन्ने लाग्छ भने तपाईँलाई जे कुरा आउँछ त्यो नयाँ जेनेरेसनलाई सिकाउन सक्नुहुन्छ। हो, भावी पिँढी भनेको यही हो कि, भावी पिँढी भनेको हामीले दिने हो कि, हामीले सिकाउने हो र उनीहरूले नयाँ जेनेरेसनलाई दिन्छन्। अब यो कोर्सले चाहिँ के गर्ने रहेछ भन्ने कुरा तपाईँलाई एकदमै क्लियर भइसक्यो। आतुर हुनुहुन्छ होला कहिले सुरु हुन्छ, म पनि हेर्छु, मेरो पनि करेक्सन गर्छु भनेर। इभन हामी पनि सबैजना सिकिरहेछौँ, ढुक्क हुनुहोस् तपाईँहरू। ठ्याक्कै अर्को प्रश्न यही अन्तिममा हाम्रो कुरो भएकै कुरासँग जोडेर ठ्याक्कै आयो। हजुर, यो तपाईँ हामी सबैले भोगेको समस्या हो। हामी आफ्नो विधामा अगाडि छौँ सबैजना, तर ह्यान्डराइटिङ चाहिँ बेकार छ लेख्नु भएको छ। उहाँको शब्दमै नै मैले भने हामी आफ्नो विधामा सबैजना अगाडि छौँ, अब्बल छौँ, तर ह्यान्डराइटिङ बेकार छ। मैले अर्को सानो कमा दिएर जोड्नु भएको छ, यदि कुनै सामूहिक कार्यमा चाहिँ कपी लिएर लेख्नु पर्यो भने चाहिँ हामी चाहिँ सकेसम्म साथीले लेखिदिएदेखि हुन्थ्यो।
आफूले चाहिँ लेख्न नपरे हुन्थ्यो भन्ने खालको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। हजुर, प्रिन्ट आउट नै गर्न सोच्नुभयो क्या उहाँले? सकेसम्म पन्छी नै लेख्न नपरेदेखि हुन्थ्यो, आफ्नो अक्षर चाहिँ अरू भागठाम नपुगेको हुन्थ्यो भन्ने छ। यसलाई कसरी सुधार गर्ने छ भनेर लेख्नु भएको छ? त्यसको लागि तपाईँलाई म अब एउटा यो रेखाचित्रबाट प्रश्न पार्ने प्रयास गर्छु। जस्तै यहाँले आएको क्वेसनकोले के भन्यो भने हामी आफ्नो क्षेत्रमा अब्बल छौँ। त्यो अब्बल पनि सापेक्षिक अब्बल हो। मानुषिक जिन्दगीको यात्रामा तपाईँहरूको यात्रा यहाँनिर छ। सपोज तपाईँको पढाइमा मास्टर डिग्री सक्नुभएको होला, कुनैमा अन्यमा अब्बल हुनु, कुनै अफिसको हाकिम हुनुहुन्छ होला। तर तपाईँले के बुझ्नुपर्छ भने त्योभन्दा पनि माथि पिएचडी गरेका मान्छेहरू पनि छन् है जिन्दगीमा। तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँ एक लेभलको हाकिम हुनुहुन्छ होला, त्योभन्दा अन्तर्राष्ट्रिय लेभलका पनि हाकिमहरू पनि छन् है, बुझ्नु पऱ्यो होइन। अनि त्यसो हुँदाखेरि के हुन्छ भने एक लेभल ह्यान्डराइटिङ बेकारको मतलब भन्नु, त्योभन्दा पनि अगाडि जानु छ नि जिन्दगी त। अझै उत्कृष्टमा पनि सर्वोत्कृष्ट हुनुको लागि ह्यान्डराइटिङ अर्को अर्थ भनेको ध्यान पनि हो कि एकाग्रता हो कि। ह्यान्डराइटिङ लेख्नु भनेको खालि त्यो परीक्षामा पास गर्नलाई मात्र होइन। यो मैले यहाँनिर कुरो सायद यो नेपाल अनलाइनले पनि परीक्षामा पास गर्नलाई मात्र होइन कि मान्छेभित्र रहेको सृजनशीलताको लागि। जस्तै यो अर्को कुरा के जोड्छु भने सँगै एसएलसी पास गरेको मान्छेको तलब 10-20 हजार पनि हुन्छ। कोही त्यस्तै एसएलसी पास गरेको मान्छेको तलब 1 लाख पनि हुन्छ। किन? त्यसको पछाडि सृजनशीलता हुन्छ क्या। शिक्षाभन्दा पनि युगको माग चाहिँ सृजनशीलता हो। तपाईँ हाकिम हुनुहोस् त गजब कुरा भयो त नि, नराम्रो कहाँ भयो त नि। हाकिम जस्तै मानुस् कि अहिले डक्टरहरू, सामान्य डक्टरले कुनै हस्पिटलमा जागिरमा त खाएको हुन्छन्, तर एक्स्ट्रा डक्टरले साइडमा कम्तीमा क्लिनिक त खोल्या हुन्छ नि। उसले सामान्य शिक्षकले कलेजमा पढाउलान्, एक्स्ट्राले अरू केही पनि गराएको हुन्छ नि। भने सृजनशील व्यक्तिले यो ह्यान्डराइटिङले के गर्छ भने सृजनशीलतामा एकदम ठुलो सहयोग पुर्याउँछ। सामान्यभन्दा अहिले असामान्य गराउँछ। अनि तपाईँको पोस्टमा यसले घाटा गर्दैन। तपाईँले खालि परीक्षाको लागि मात्रै सोच्नुभयो भने त घाटा नै मानिन्छ। मैले यत्रो पढिहालेँ र मास्टर डिग्री गर्छु कि पिएचडी गर्छु किन चाहियो भने त जोड्दाखेरि त घाटा नै जस्तो मान्छ। तर सारमा के हो भने हस्तलेखन एक प्रकारको ध्यान हो, एकाग्रता हो, जसले कुनै पनि काम गर्नको लागि हामीलाई प्रेरणा दिन्छ, एकाग्र हुनको लागि मद्दत गर्छ। अनि कुनै पनि फिल्डबाट अगाडि बढ्न त हामीले सहयोग पुग्छ। यसले त घाटा गर्दैन। यस अर्थमा ह्यान्डराइटिङ सबै तहका मान्छेलाई, सबै पेसा र व्यवसायका मान्छेलाई यो अनिवार्य छ, आवश्यक पनि छ। हुन्छ सर, म ढिलो नगरी अर्को प्रश्नतिर लाग्छु। हजुर, लगभग हामीले सबै प्रश्नहरूको एउटा आशय समेटेर हामीले प्रस्तुत गरिरहेका छौँ। हजुर, एकजना उहाँ रचनाकार हुनुहुँदो रहेछ, आफ्नो सृजनशीलता पोख्नुहुँदो रहेछ। उहाँले लेख्नु भएको छ, मैले कपीमा लेख्दाखेरि मेरो सृजनशीलता, मेरो एक खालको फ्लो आउँछ, तर मैले त्यही कुराहरू चाहिँ डिजिटल डिभाइस ल्यापटपहरूमा टाइपिङ गर्दाखेरि हराएर जान्छ, म कता कता अल्मलिन्छु भन्नुभएको छ। उहाँको मेरो यो समस्या कसरी समाधान गर्ने सर भनेर भन्नुभएको छ। सरले यो विषयमा केही दर्शाइदिनुहुन्थ्यो कि? हो, यसको कुरो हामीले सुनेका छौँ। ऋषि भनेको रिसर्च गर्ने मान्छेले ऋषि भनिन्छ, शाब्दिक अर्थ। जो रिसर्च गर्छ त्यसलाई ऋषि भनिन्छ। संसारमा जति कुरा ज्ञानको सुरुवात भएको छ नि, रिसर्च गर्ने, योग गर्ने, ध्यान गर्ने मान्छेबाट पाइरहेको छ। जब प्रविधिसँग हामी जोडिन्छौँ नि, अब उहाँले जो भन्नुभयो सिर्जना भनेको त लेख्ने कला भनेको त तपाईँको सृजनशीलता कुरा भयो। आफैले आफ्नै हातले काफीमा लेख्दाखेरि जति सृजना फुल्छ नि त, त्यति ल्यापटपमा किन फुल्दैन भन्दाखेरि यो प्रविधिसँग हामी जोडियो कि एकान्त हुन सकेन। किन प्रविधिले तपाईँले डोर्याइरहेको छ। प्रविधिको सहयोग लिन सकिन्छ, सपोर्ट हुन सक्ला, तर सिर्जनाको लागि प्रविधिले सहयोग जति एकान्तमा जति आफूले कापीमा गर्न सकिन्छ नि त्यति गर्न सक्दैन। अनि अघि मैले ध्यानको कुरा गरेँ नि त नि, ऋषिको कुरा गरेँ नि, सृजनाको कुरा गरेँ नि, आविष्कारको कुरा गरेँ नि। आविष्कारको कुरा के हुन्छ भने कापीमा लेख्दाखेरि आफ्नै निजात्मक ठुल्ठुला वैज्ञानिकहरूले पनि हेर्नुहोस् न, अब अक्षर नराम्रो होला, बरु नराम्रो राम्रोसँग कुरा होइन, तर प्रष्टको कुरा हो कि। त्यस्तो ठुल्ठुला वैज्ञानिकका पनि अक्षर त्यति राम्रो देखिँदैन नि, तर उनले चाहिँ लेखेकै हुन्छ कि। लेख्ने गरे त्यसो भए त छुँदै नछुनु पर्थ्यो नि त प्रविधि, लेखेकै हुन्छ क्या। त्यस कारण उहाँले भन्नुभएको कुरा एकदम सही छ। कम्प्युटर भन्दा कापीमा लेख्दाखेरि सृजनशीलता फुर्छ। मजाले फुर्छ। अर्को एउटा प्रश्न छ सर, यो हामी सबैले फेस गरेको, जस्तो स्पिड र क्वालिटीको सम्बन्ध कसरी समाधान गर्न सकिन्छ सर भन्नुभएको छ। उहाँले सायद
अक्षर छिटो लेख्दाखेरि अलिक बिग्रिने, ढिलो लेख्दा राम्रो हुने प्रश्न उठाउन खोज्नु भएको छ। यो विषयमा सरले थोरै प्रश्न पारिदिनु पर्यो सर, कसरी समायोजन गर्न सकिन्छ? अब यो अभ्यासमा भर पर्छ होइन, प्र्याक्टिस मेक्स अमेन पर्फेक्ट भने जस्तो यो कुरामा म त्यति मान्दिनँ। तर म के छ भने पर्फेक्ट प्र्याक्टिसको पक्षमा छु म। प्र्याक्टिस त सबैले गरे हुन्छ, तर पर्फेक्ट प्र्याक्टिस अहिलेको आवश्यकता हो कि। प्र्याक्टिस त जसले पनि गर्छ नि त। त्यसले गर्दाखेरि जसले पर्फेक्ट प्र्याक्टिस गर्छ त्यसले स्पिड र क्वालिटी पनि मेन्टेन गर्न सक्छ। जसले प्र्याक्टिसको नाममा प्र्याक्टिसमा त गरेको छ उसको स्पिड त बन्ला तर क्वालिटी आउन सक्दैन। क्वालिटी र स्पिड समान नहुने होइन, हुन्छ, तर पर्फेक्ट प्र्याक्टिस चाहिँ चाहिन्छ। हुन्छ सर, एउटा मेरो सानो जिज्ञासा सर आफ्नै। हजुर, यो अक्षरहरूको कुरा हामीले धेरै गऱ्यौँ, हामी अन्तिम चरणतिरमा पनि आइसकेका छौँ। अक्षरहरू त इतिहास बोक्ने एउटा साक्षी पनि हुन्। विभिन्न मठ मन्दिर गुम्बा विभिन्न ठाउँमा चाहिँ ढुङ्गे अक्षरहरू लेखिएको हुन्छ। हामी त्यसकै माध्यमबाट चाहिँ शिलालेखहरू हुन्छ होइन सर, त्यसकै माध्यमबाट चाहिँ हामी संस्कृति इतिहास हाम्रो जगेर्ना पनि हुन्छ। भनेपछि यो अक्षरले त इतिहास पनि बोकेर हिँड्दो रहेछ होइन त सर? एकदम सही। अक्षरमा इतिहास पनि छ, अक्षरमा साहित्य पनि छ, अक्षरमा सृजनशीलता पनि छ। अझ भनौँ अक्षरमा ज्ञानको स्रोत भनेको अक्षर हो। अहिले हामी जतिसुकै पढे पनि 1 देखि 9 सम्मको अङ्क अथवा 10 भनौँ 0 सम्मको, कदेखि ज्ञ अदेखि असम्म एदेखि जेड बाहेक त अरू केही सिकाएको छैन नि त। त्यहीँ भित्रको कुरा हो नि त नि। त्यसो हुँदाखेरि अक्षरमा बाट शब्द भन्छ, शब्दमा शक्ति हुन्छ, त्यो शब्दमा प्राण हुन्छ कि शक्ति, ज्ञानको त्यहाँ उनलाई शक्ति हुन्छ। त्यो शक्ति दिने चिज के हो त? जसरी घरभित्र हामीले घरले सबै कुराबाट बचाए जस्तै घरको र मेटेरियल के भयो त? इँटा ढुङ्गा माटो भयो जस्तै यसको बेस त त्यो हो नि त नि। त्यो बिना त घर बन्न सम्भव छैन। भने ज्ञानको लागि पुस्तक चाहियो मानौँ, पुस्तकको लागि अक्षर चाहियो, अक्षरलाई के चाहियो त? शब्दसँगै मुख्य कुरा अक्षर भएको हुनाले यो अक्षरमा हामीले एकदम ख्याल गर्नुपर्छ र यसैबाट नै संसार चाहिँ बनेको देखिन्छ। हजुर, आज हामी लगभग 1 घन्टाको समय तपाईँसँग यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू हामीले सेयर गरिसकेका छौँ। र यो ह्यान्डराइटिङ विषय चाहिँ एकदमै छोपिएको विषय थियो क्या, कसैले नउठाउने। खालि अब सानोमा बच्चामा त्यो 2-4वटा किताबहरू किनेर ल्याउने मार्केटबाट। अब त्यो किताब पनि भेराइटीको छैनन्, कसैले राम्रो रिकमेन्डेसन पनि गर्दैन, गाइडलाइन्स पनि गर्दैन। त्यो थोप्ला थोप्ला भएको किताबमा लेखेर यसरी हामी पनि हुर्क्यौँ है, बढ्यौँ। तर यो ह्यान्डराइटिङमा के छ त, विश्वव्यापी विश्वमा ह्यान्डराइटिङलाई हेर्ने दृष्टिकोण कस्तो छ त होइन, यसको फिलोसफी यसको साइकोलोजी के छ, त्यही विषयमा आज हामी त्यसकै पेरिफेरीमा रहेर धेरै कुराहरू गऱ्यौँ। र हामीले गरेका कुराहरू कुनै व्यक्तिप्रति हामीले टार्गेट गरेर गरेको होइन, यो चाहिँ पुरा समाजलाई, हाम्रो नेपालको एजुकेसन सिस्टमलाई। र हामीले जुन एउटा फ्री एजुकेसन फर अल नेपाल अनलाइन स्कुलको थ्रुबाट एउटा नन प्रफिट प्रोजेक्टबाट विश्वभरिका नेपाली एक्सपर्टहरू प्रोफेसनलहरूले न्यू जेनेरेसनलाई कन्ट्रिब्युसन गर्ने कामहरू गर्दै हुनुहुन्छ है। यो क्रममा चाहिँ आफूले भोगेका तिता मिठा कुराहरू र आफूले गरेका रिसर्चहरू न्यू जेनेरेसनलाई एकदम नेपाली भाषामा हाम्रो आफ्नोपनलाई हामीले नबिर्सिकन, नेपाली हौँ हामी, नेपाली माटोबाटै सबै कुरा बनेको छौँ भनेर यो एउटा भावनालाई नबिर्सिकन यही कुरालाई रेस्पेक्ट गरेर हामी एउटा देश बनाउने, देशलाई अगाडि बढाउने अभियानमा चाहिँ शिक्षाले केही गर्न सक्छ भन्ने हिसाबले यस्ता धेरै कुराहरू पस्किँदैछौँ। पक्कै पनि यो विषयलाई तपाईँले धेरै रेस्पेक्ट दिएर एउटा चाहिँ नौलो विषय, एउटा इम्पोर्टेन्ट विषय दिएर तपाईँले सुन्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो हेरेर तपाईँको मनमा धेरै जिज्ञासाहरू आयो होला नि होइन, यस्तो क्वेसन भए पनि हुन्थ्यो, मलाई यो कुरा चाहिँ आइडिया भएन, यो कुराको बारेमा मलाई भनिदिनु पर्थ्यो भनेर तपाईँले त्यस्तो लाग्छ भने भिडियोको तल डिस्क्रिप्सनमा फेसबुक इन्स्टाग्राम लगायत सबै प्लेटफर्महरू छन् है, त्यसमा चाहिँ तपाईँले फिडब्याकको फर्म पनि भर्न सक्नुहुन्छ। र एज अ कन्ट्रिब्युटर तपाईँलाई भोलिन्टियर गर्न मन लाग्यो, न्यू जेनेरेसनलाई केही दिन मन लाग्यो आफूले जानेका कुराहरू भने तपाईँले त्यो कुरा पनि गर्न सक्नुहुन्छ। र आजदेखि चाहिँ हामीले फर्मल्ली दिपक सरलाई यो कोर्सको चाहिँ ह्यान्डओभर गर्दैछौँ र भोलिदेखि सरले आफ्नो फ्लोमा 7 दिनको कोर्सहरू अगाडि बढाउनुहुन्छ। र यदि तपाईँको अरू एक्स्ट्रा जिज्ञासा भए उहाँले चाहिँ यो ह्यान्डराइटिङबाट चाहिँ मान्छेको एउटा फिलोसफी होइन, मान्छेको चाहिँ भविष्यवाणी गर्ने कुराहरू, त्यस्ता एकदम सिक्रेट कुराहरू पनि उहाँले आफ्ना रिसर्च पनि सेयर गर्नुहुन्छ है। र आजको लागि हामी समग्र टिम बिदा माग्छौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू।